मंसिर चारमा हुने निर्वाचनपछि पनि अहिलेकै प्रतिनिधि सभा र प्रदेश सभा लम्ब्याउने गरी कानून संशोधन गर्ने सरकारी चाहना चौतर्फी दबावपछि तुहिए पनि संसदमा लगिएका कतिपय महत्त्वपूर्ण विधेयकहरू भने ऐनको स्वरूप ग्रहण गर्न नपाउँदै अलपत्र पर्ने भएको छ। संसदको कार्यकाल अब केही घण्टा मात्रै बाँकी छ। निर्वाचन आयोगको असन्तुष्टिका साथै प्रतिनिधि सभामै चर्को विरोध भएपछि संसदको कार्यकाल असोज 1 गते नै टुङ्गिने भएको हो। 5 वर्षीय जनादेश सहित 2074 सालमा निर्मित वर्तमान प्रतिनिधि सभाले यसबीचमा निकै उतार चढाव भने बिहोर्न बाध्य भयो। 2 पटक प्रतिनिधि सभा विघटनदेखि सरकार फेरबदलसम्मका घटनाक्रम हेर्ने हो भने प्रतिनिधि सभाको कार्यकाल खासै सन्तोषजनक देखिँदैन। 5 वर्षको स्थिर सरकारको कल्पना गर्दै सोही अनुसारको मतादेश दिएका मतदाता सरकार चलाउने दलका नेताहरूको महत्वाकांक्षा र सत्ता लोलुपताका कारण निराश बनाए। संघीय सरकारमा 2 जना प्रधानमन्त्री बिहोर्दा प्रदेशमा त 3-3 जनालेसम्म मुख्यमन्त्रीको पगरी गुथ्न भ्याए। तर अब यी दुवै सभाको आयु असोज 1 गते उता हुने छैन। सरकार र कानून निर्माणको मूल जिम्मेवारी बोकेको संघीय संसदमा दर्ता भएका 153 विधेयक मध्ये 99 मात्रै प्रमाणीकरण भई ऐनको स्वरूप ग्रहण गरेको छ। विचाराधीन अवस्थामा रहेका 43 विधेयक भने यत्तिकै टुङ्गिनेछन्। अझै पनि सरकारले 11 यो बिचमा विधेयकहरू फिर्ता लग्यो र ती कानुन बन्न सक्ने स्थिति रहेन। र अब अझै पनि विचाराधीन रहेका विधेयकहरूको कुरा गर्नुपर्दा चाहिँ 43 विधेयक अहिले पनि 2 सदनमा विचाराधीन अवस्थामा छ। त्यो हिसाबले हामीले हेर्दाखेरि अधिकांश विधेयकहरू कानुन बनिसकेको अवस्थामा चाहिँ यसलाई उपलब्धिमूलक नै मान्न सकिने अवस्था छ। विभिन्न प्रतिकूलताका बावजुद यी उपलब्धिहरू हासिल भएका हुन्। संसदको कार्यकाल सकिने लाग्दा चर्चामा रहेको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग के हुन्छ भन्ने अर्को पेचिलो प्रश्न छ। जबराको कार्यकाल मङ्सिर 2 सातासम्म भएकाले पनि यो प्रश्न जटिल बनेको हो। त्यसै गरी सर्वोच्चले फैसला गरेको 8 वर्षपछि प्रस्ताव गरिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक के हुन्छ भन्ने कुनै टुङ्गो छैन। प्रतिनिधि सभाको कार्यकाल सकिने बित्तिकै यी सहित 4 वर्षदेखि विचाराधीन 43 विधेयक शून्यमा पुग्नेछन्। त्यति मात्र होइन, सर्वोच्च अदालतमा प्रस्तावित 3 जना न्यायाधीशको सुनवाई पनि संसदमा नहुँदा के हुन्छ? संसदको विघटन भयो 2 पटक। त्यो समयमा चाहिँ संसदमा धेरै गतिरोधहरू उत्पन्न भए। पुनर्वहाली भइसकेपछि पनि प्रमुख प्रतिपक्षी दल र सत्तापक्षको बिचमा सहमतदारी बन्न नसक्दाखेरि हाउस चाहिँ करिब 9 महिनासम्म अवरुद्ध रह्यो। त्यो कार्यकालमा यस्तो विधेयक निर्माण गर्ने प्रक्रियाहरू प्रभावकारी हुन सकेनन्। अत्यावश्यक खालका काम कारवाही बाहेक अरू कुराहरू अघि बढ्न सकेन। 2077 साल पुस 5 र 2078 जेठ 8 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सनकमा विघटन मार्फत मारिएको प्रतिनिधि सभा सर्वोच्च अदालतले आदेशबाट बिउत्यायो। अदालतकै आदेशमा 2078 असार 29 गते काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई 5 पटक मुलुकको प्रधानमन्त्री बन्ने बाटो खुल्यो। यद्यपि कठिन सङ्घर्षबाट पुनस्थापित संसदले जुन ओझ गरिमा र दक्षताका साथ निर्णय क्षमता देखाउँदै सरकारलाई सदनप्रति जिम्मेवार बनाउनु पर्दथ्यो त्यसबाट भने संसद चुक्यो। त्यसैले 5 वर्ष अगाडि आफ्नै मतले बनेको संसदको हरकत देखेका मतदाताले मङ्सिर 4 मतदान मार्फत बन्ने सदनको स्वरूप बदल्न सकुन्। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुकराज गिरीको रिपोर्ट।